पल्लाउँछ पल जान्छ। हजुरलाई त सबै नेता कार्यकर्ताले मान्छन्, हजुरले भनेपछि त सबैले मानिहाल्छन् नि। त्यस्तो गुठीको जग्गा मिचेर पनि विकास गर्नुहुन्छ? तिमीहरू जस्तो युवाहरूले त संरक्षण र विकासलाई सन्तुलन गर्ने काम पो गर्नुपर्छ। यस्तो कुरा पनि मैले तिमीहरू जस्तो उद्यमीहरूलाई सिकाउनु पर्ने हो र? त्यसो भए नहुने नै भयो होइन हजुर? हुँदैन हरि भाइ, ल त पछि भेटौँला। आज मलाई पार्टी कार्यालय अलिक चाँडै पनि जानु छ है त।